श्रीमती को संग होलिनी कलिमा बर्ख दख द जुनी बित्यो उन्टी लै परख द रानी गडेवा. Warning. The following content may contain elements that are not suitable for some audiences. Viewer discretion is advised. म नेपाल तरुण दलको उपाध्यक्ष जीएन महत गृह मन्त्रालयमा 11 महिना गृह सचिव भएर आएको मान्छे. मेरो श्रीमतीको नाम कमला, उसको माइतीले राखेको नाम, मैले राखेको लक्ष्मी. अब हजुरको युट्युबमा मलाई देखेपछि उरुन्चे मेरो भगवान हो हजुरहरू. मेरो परिचय त अघि भने सर, घर मेरो कास्की नौडाँडा धारापानी चितवन विक्रम बाबा ढाइबिगाको मालिक. आज पाउँदोरमा 13 रोपनी, 13 रोपनी भनेको र 1 रोपनी एक गठ्ठा हुन्छ होइन. भाइले चिया खानुहोस् एकछिन, आराम गर्नुहोस्. म विश्वको युवकहरूले म ओल्डको युवकहरूले गरिबको छोरा होस् धनीको छोरा होस् रिल्याक्स गर्न पाउनुपर्छ, सुन्दरी रोजगारी पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, खाना पाउनुपर्छ. श्रीमती त्यसै पाइँदैन, श्रीमती पनि पाइँदैन, त्यस्तै श्रीमती र श्रीमती भनेको के हो? श्रीमती र श्रीमती श्रीमती भनेको नेपालको गरिब जनताको छोराछोरीलाई मृत्यु गराउने कासीकोटको प्रचण्डलाई सुट गर्ने 10 अङ्कको पिस्तोल मसँग छ. 2 नम्बर ल्याडेमा जन्मेको प्रचण्डे आज जित्यो भोटमा, के ख्यासे तरी खोइ. प्रचण्डले नेपालको सशस्त्र प्रहरी र आर्मी पुलिसलाई मारेर विद्रोही बनाएको छ हाम्रो श्रीमतीहरू, यसलाई म सुट गरिदिन्छु. कोले सक्छ यस्तै रहेछ जिन्दगी भन्ने कुरो. झाँ राम्रो बोल्ने नि, फेरि युट्युबमा भाइरल हुन्छ. राम्रो सबै आउँछ युट्युबमै हाल्नु. आज जिन्दगी बारेमा सोद्धाखेरि इतिहासको पाना गुल्डाउँदाखेरि म यहाँ बसेर आएको मान्छे हो. गाड गुल्डी खरानी भन्ने थाहा होला नि, भयो कि भएन. जिन्दगी के हो? जिन्दगी के हो? लाइफ के हो? आज लाइफ हामी 84 जुनीमा पहिलो पटक नेपालको धरतीमा जन्मेको, हामी एकदम राम्रो देशमा जन्मेको मान्छे हो. हामी म गरी म गाईको गोठमा जन्मेको मान्छे, म गाईको गोठमा जन्मेको मान्छे. मेरो मम्मी मृत्यु, म जन्मेको आधी घन्टामा मेरो मम्मीको मृत्यु भयो, तर म वर्ल्ड टप हिरो बन्न पाएँ, नेपालको युवकहरूको उपाध्यक्ष हुन पाएँ, त्यही छ मलाई खुसी. जिन्दगी के भयो त? खाएर चिया खाएर पेउ दालको डिलमा भयो. हामी के भयो र अरू के चाहिँ भएको छ? ह्याप्पी होली है, ह्याप्पी होली.
त्यो रक्सीको कुरा के भयो तर जिन्दगीमा आज हामीले कस्तो सोचेर हिँड्ने थियो के भयो जिन्दगीमा हामीलाई मर्न त के मरिन्थ्यो लेखुडी पर नाङ्गै आएको नाङ्गै जाने हो अब मुन्छेको मासु मुन्छेले खान्छ भुन्टीहरू सब नाङ्गै हिँड्छ अब राख्नु होला लाइफमा कुरो बुझ्नुहोस् उतै राख्नु न उतै राख्नु होइन त्यस्तो होइन मान्छेको मासु मान्छेले खाँदैन हाउ गर्न खान्छ अब कलियुग मान्छेको मासु भियतनाममा मात्रै खान्छ नेपालमा खाँदैन के भन्ने मान्छेको मासु खाने देश भनेको वर्ल्डमा सबभन्दा एउटा देश छ भियतनाम नेपालमा खाँदैन अब खान लाग्यो भनेको के भगवान्को समय अब श्रीमतीको गालामा टोके पनि मान्छेको मासु खायो भने भने त के छ उकालियो नाली मनको धोका पुरै देऊ देऊ नाली रानी गाडैमा किन कडा रोप्याउने ए बुन्टी आउने बाटैमा तिमीले पनि सबभन्दा राम्री रूप भएको श्रीमती बिहे गरेर जुत्तो चप्पल रक्सीमा पानीमा धनीले खाने गरिबले खाने भने ओल्डमा रक्सी के म रक्सीको विवरण दिन्छु इन्डिया आर्मीमा आठ कलसको सर्टिफिकेट लिएर जाँदा इन्डिया आर्मीमा लड्न गयो दौड फालिदियो पार्टी भोजमा पनि रक्सीको युज हुन्छ टेन्सन भए पनि रक्सीको युज हुन्छ ओल्डमा सबभन्दा राम्रो भनेको ड्रिङ्किङ लाइफ ओल्डमा रक्सी खान जाने भने सबभन्दा राम्रो चिज हो ढङ्गले लिमिटले रक्सीको र श्रीमतीको लिमिट हुँदैन होइन रक्सी र सुन्दरी बिगारे त नि के नि पिउने पानीले मन लाग्छ त्यतिकै अनलिमिट भयो इष्टमित्र परमाग्न घरको परिवार समाजबाट घृणा भयो हो कि होइन यो राजाको त इज्जत नभएको देशमा मलाई इज्जत चाहिँदैन मलाई नेपालको युवकहरू चाहियो होइन राजाको त इज्जत खुसिएको देशमा मलाई इज्जत चाहिँदैन मलाई पार्टीको मतलब छैन मलाई नेपालको गरिब अथवा धनी जोसुकैको छोरा होस् मलाई नेपालको युवक चाहियो डाँडै फुर्के सल्लो गाउने भन्नुहुने सासले भो सम्झनाले बिगरानी मोती भो रानी गाडैमा किन खडार उप्याउने ए बुन्टी आउने बाटैमा भगवान्।